ओबदियाको पुस्तक ओबदियाको दर्शन परमप्रभु परमेश्वर यदोमबारे यसो भन्नुहुन्छ हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ एकजना राजदूत जाति जातिको बिचमा यसो भन्न पठाइएको थियो उठ हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ हेर म तलाई जाति जातिहरूको बिचमा छुत्र तुल्याउनेछु त अति नै तुच्छ हुनेछस् तेरो हृदयको घमणले तँलाई धोका दिएको छ त चट्टानका धान्द्राहरू र अग्ला अग्ला ठाउँमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस् तर गरुडहरू जस्तै त माथि उडे पनि र ताराहरूको बिचमा तेरो गुड बनाए तापनि त्यहाँबाट म तलाई तल खसाल्नेछु परमप्रभु घोषणा गर्नुहुन्छ यदि चोरहरू त आए यदि डाँकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैनन् र यदि दाग टिप्नेहरू त आए भने के तिनीहरूले अलिक अलि दागहरू फाटफुट छोड्दैनन् तर यस्ताका धन सम्पत्तिहरू कसरी लुटिनेछन् त्यसका लुकाइएका धनहरूको कसरी अपहरण गरिनेछ तेरा सबै मित्र राष्ट्रहरूले तँलाई सिमानासम्म धपादिनेछन् तेरा मित्रहरूले तँलाई धोका दिएर दमन गर्नेछन् तेरो रोटी खानेहरूले नै तँलाई पासो थाप्नेछन् तर यस कुराको तँलाई केही पत्तै हुने छैन त्यो दिन के म एदोमका बुद्धिमान मानिसहरूलाई र एसआफका डाँडामा भएका समझदार मानिसहरूलाई नष्ट पार्ने छैन र परमप्रभु भन्नुहुन्छ हे तेमान तेरा योद्धाहरू त्रासमा पर्नेछन् र यस आफका डाँडामा भएका हरेक मानिस मारकाटमा परेर मारिनेछ तेरो भाइ याकुबको विरुद्धमा गरेको उपद्रवको कारण तलाई शर्मले ढाक्नेछ र त सदाको निम्ति नष्ट हुनेछस् जुन दिन तँ ता टाढै उभिस जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे र विदेशीहरूले त्यसका ढोकाहरूबाट भित्र पसेर एरुसलेमको निम्ति चिट्ठा हाले त तिनीहरू जस्तै थिइस् तैँले तेरो भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैनथ्यो न त यहुदाका सन्तानका सर्वनाशको दिनमा हुन्थ्यो न त तिनीहरूका सङ्कटको दिनमा तैँले घमण्ड हुन्थ्यो मेरो प्रजाका विपत्तिको दिनमा त तिनीहरूका ढोकाहरूबाट भित्र पस्नु हुँदैनथ्यो न त तैँले तिनीहरूका विपत्तिको दिनमा हेला गर्नुहुन्थ्यो हु। न त तिनीहरूका विपत्तिको दिनमा तिनीहरूको धन सम्पत्ति खोसेर लानुहुन्थ्यो हु। त्यसका भागेर गएकाहरूलाई मार्न त दोबाटोमा पर्खिरहनु हुँदैनथ्यो न त त्यसका दुःखको दिनमा त्यसका बाँचेकाहरूलाई तैँले पक्राइदिनु हुन्थ्यो सबै जाति जातिहरूको निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ तैँले जस्तो गरेको छ तँलाई पनि त्यस्तै गरिनेछ तेरा कार्यहरू तेरा आफ्नै थाप्लोमा फर्केर आउनेछन् जसरी तैँले मेरो पवित्र डाँडामा पिस त्यसरी नै सबै जाति जातिहरूले पनि सधैँभरि पिउनेछन् तिनीहरूले पिइरहनेछन् र कहिले नभए जस्तै हुनेछन् तर सिवन पर्वतमा चाहिँ उद्धार हुनेछ त्यो पवित्र रहनेछ याकुबको घरनाले आफ्नो उत्तराधिकारको अधिकार गर्नेछ याकुबको घरना आगो हुनेछ र योसेफको घरना एक ज्वाला बन्नेछ र एसाफको घरना चाहिँ ठोसा मोसा हुनेछ यिनीहरूले त्यसलाई आगोमा सल्काएर भष्म पार्नेछन् एसाफको घरनाबाट बाँचेको एउटै पनि हुने छैन परमप्रभुले यसै भन्नुभएको छ नेगेबका मानिसहरूले एसाफका डाँडाहरू अधिकार गर्नेछन् र डाँडाका फेदीका मानिसहरूले पलिस्थीहरूको देश अधिकार गर्नेछन् तिनीहरूले इफ्राइम र सामरियाका खेतीबारीहरू खेतबारीहरू पनि अधिकार गर्नेछन् र बेन्यामिनले चाहिँ गिलात अधिकार गर्नेछ इजरायलको यस समूहले जो निर्वाचनमा भएर कनानमा छन् सार पदसम्मको देश अधिकार गर्नेछ सप्पाराधमा भएका अरुसलेमका निर्वासितहरूले नेगेपका नगरहरू अधिकार गर्नेछन् यसबका डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्नेहरू सिवन पर्वतमा उक्लेर आउनेछन् र राज्य चाहिँ परमप्रभुको हुनेछ चा।